अब टपरी बुन्दा पहिले त हामीले चाहिँ यो बाँसको मसिनो त्यो सिन्का चाहियो होइन। अब यिनी पात त चाहियो, यी ढाल्ने पात होला नि तपाईँहरूसँग यो होइन, यहाँ त हामीसँग ढाल्ने पात छ नि त, सालको पातको पनि हुन्छ। एउटा दुईवटा यसरी राख्ने, पहिला दुईवटा पात अनि फेरि दुईवटा माथिबाट त्यसरी दुनाउनु पऱ्यो पहिला एउटा, ए माथिपट्टिको यति पल्टाएर च्याप्ने, त्यसै त्यहाँ खिटिक्क सिन्काले गराउने, त्यसै फेरि फर्काएर उतापट्टिको। अब के गर्ने, कसरी मुनि, कहिले मुनि राखेको देखिएन, त्यसलाई त्यसरी मुनि राख्ने एउटा पात, फेरि माथि त्यसलाई पल्ट्याउने अलिकति, अनि फेरि ए यताबाट फर्काउने उता, त्यसपछि त्यसलाई स्टिच हान्नु पऱ्यो कि स्टिच, अनि अब फेरि अर्को छेउतिर एउटा तलबाट राख्ने अर्को पात, त्यस्तै उता अघि जसरी गरियो त्यस्तै गरेर त्यहाँ पनि त्यस्तै हान्ने। आमाले टपरी बनाउँदै हुनुहुन्छ, दुईतिर भयो होइन आमा, अब कता गयो, अर्को छेउतिर गयो होइन, ए अर्को छेउतिर लाउँदै हुनुहुन्छ आमाले यसरी। अब यसो गर्दै गर्दै घेरो लाउँदै लाउँदै जाने आमाले, अब यो गोलो गोलो बनाउनेमा जाँदै हुनुहुन्छ। अब उतापट्टि बाँकी रहेको उता यस्तो बनिसक्यो है, ल हेर्नुहोस् है यसरी है, अब मिलाएर यसरी गर्ने, अब त्यसलाई पनि त्यहाँ अब पल्लो छेउमा रह्यो, चार पटक राख्नुपर्ने चाहिँ आमा, पाँच पटक, ए त्यो घेरामा पाँच पटक, एक दुई तिन चार, पाँच पटक हान्नुपर्ने चाहिँ, एक यता भयो, दुई यता भयो, तिन उता भयो, चार यहाँ, ऊ यहाँ, पाँच पाँच हान्दिनुहोस्। मैले पनि सिक हुँला हेर्दैछु, ल ल तर त्यो सिक्नु पर्ने कुरा हो, एकदम सिक्नु पर्ने कुरा, कहिले काहीँ सानो कामले पनि एकदम ठुलो समस्या बनाउँछ, कहिले काहीँ यी कामको पनि ठुलो महत्त्व छ। ल त्यसलाई अब त्यसलाई यसरी फोल्डिङ गर्नुपर्ने रहेछ, आमालाई आमालाई हजुरआमाले सिकाउनु भएको आमा, यसरी फोल्डिङ, अब त्यो पिट मार्दै मार्दै आउनु भयो आमा चाहिँ, त्यहाँ त्यसलाई त्यसरी पिट मार्दै हुन्छ, तर हेर्दाखेरि मलाई सजिलो लाग्यो कि, हेर्दाखेरि मलाई चाहिँ सजिलो लाग्यो कि, अब चाडपर्वमा होइन पूजाहरूमा एकदमै चाहिन्छ नि त, यो त अहिले पछिल्लो पुस्ताले टपरी बुन्न नजानेको एकदमै समस्या कुरो छ कि, है राम्रो त्यो एकदम, यो कुराहरू जान्नुपर्छ एकदम, सालको पात पनि यसरी नै राख्ने हो होइन आमा, गीत त्यो ढाल्नेको पात है यो, हाम्रो चाहिँ एकदम राम्रो हुन्छ यसको पातको, अनि सालको बलियो पनि हुन्छ, ए के अरे यसको बलियो हुन्छ कि आमा सालको, अब पिट यसरी मार्दै मार्दै आउने होइन आमा सबै, अरू के समस्या आएर खै, ठिकै त फिनिसिङ त हुन लाग्यो कि, यो त यसलाई चाहिँ अब बिच बिचमा पनि अब हान्दै जाने,
अब यसरी तलपट्टिको पात र उपल्लो पात टक्क मिलाएर कसरी ए छेउ अलिकति ठाडोमा ल भयो आमा भयो ल टपरी टपरी आमाले टपरी तयार गर्नुभयो यसरी टक्क बनाउनु भयो आमाले ल तपाईँहरूले पनि यो भिडियो हेरेर टपरी बनाउन सक्नुहुन्छ है ल दुनो पनि सिकाउनुहुन्छ ल दुनो पनि ल सिकाउनु छ आमालाई ए एकदम कस्तो राम्रो आएछ हेर्नुहोस् दुनो बनाउने यसरी ए आमा खै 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 छुट्यो छुट्यो सिकाउनु पऱ्यो नि बनाउने मान्छेले त ल हेर्नुहोस् पहिला कसरी राख्ने दुइटा पात राख्ने खै निकाल्नु त देखाउनुहोस् दुइटा पात अँ अब त्यसरी एउटा एकैतिरको हो कि फरक फरक पार्नुभयो फेटुपा ए एउटा यताको पऱ्यो तपाईँले फरक त पार्नुभएकी यसको चुच्चो यता छ अब फेरि अर्को चुच्चो यता पार्ने अब चाहिँ फल्टिङ कसरी गर्छ ल भन्नुहोस् यति पल्टाएर तलबाट च्याप्ने च्याप्ने अनि त्यसलाई तल पल्ट्याउने अनि माथिपट्टि त्यस्तो गराउने अब यता पनि थोरै च्याप्नु भएर उता दबाएर उता घुमाउनु भयो है अनि उता दबाएर उता घुमाउनु भयो अनि तल यसरी फोल्डिङ गर्नुभयो अनि ल दुनो पनि बनाउनु भयो आमाले अब दसैँ नजिकिँदैछ तिहार नजिकिँदैछ यी दुना टपरी एकदम काम आउँछ ल यहाँ हामीले चाहिँ यो भिडियो खास गरेर बहिनीहरूलाई यसो हेरेर बनाउन भन्नलाई चाहिँ तयार गरेको अब मैले यो अपलोड गर्छु होला सबैले नजान्ने मान्छेले चाहिँ यो हेरेर बनाउनु होला ल अर्को के बनाउनु थाल्नु त टपरी त हो हजुर यो छेउको हल्का छड्के बनाउँदै भित्र ल्याउनु पर्ने चाहिँ आमा मैले बुझेँ छड्के बनाउँदै भित्र हो पाँचवटा पात हो पाँचवटा बनाउनु पर्ने चाहिँ कि चौधवटा पात लाग्दो रहेछ सम्भव नभए त के भयो होइन आमा दुइटा टपरी कुन राम्रो भयो यो राम्रो भयो पछिल्लो होइन ल आमाले तयार गरिदिनु भयो है टपरी यताबाट ठाँगी आमाले हेर्दै हुनुहुन्छ भिडियो खिच्ने मै भएँ होइन भिडियो खिच्ने म भएँ